OSR Digital, entertaining the nation. Himalaya Television HD Kalagi, JPT Creation Kuprastuti, Asya Tele Shrinkala, Dabur Red Paste Presents, Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. Sano dental problems like pani nur hoina tadha raknu hos. Abar red paste problems sai raksa koso tadha. Powered by Sagarmatha Cement. Cha soch ko nirman Sagarmatha Cement juni juni lai. Divya Cooking Oil. Abha hai dharma mito vasna chhamsa. Divya Cooking Oil. Co-sponsor Joy Honey and Almonds Body Lotion, Thamasa Dur, Nourishment Bharpur. Marketed by AdPad, ANS Group of Companies. Sakki Goni! Risle Sara Bigar Cha मुस्कानले जीवन सिंगर छ नाचौं न बजाई मादल मनको हटाई बादल नाचौं न बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन जेलीलाई हो नि जीवन बाँचुन जेलीलाई हो नि सकिए पछि त सक्ति गोनी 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 जैन्ते अब आज बिहानको खानकीमा चाहिँ असला माछाको फराइ खाने कि बट्टाईको सिकुवा खाने कि लोकल कुखुराको सुप खाने कि यो निर्णय गर्छ बाबु होइन के हो यो तेरो फेरि पढ न आफै थाहा भइहाल्छ नि रुपका आफै पढेर सुनाला लामो समयदेखिको हामी बिचको असमझदारी हेपाहा र दरिद्री प्रवृत्ति भोकमरी अनि लज्जास्पद बसाइको कारण आजकै मितिबाट तिमीलाई घरमुलीबाट हटाई म स्वयं जयन्त नारायण पाँडे घरमुलीमा नियुक्ति भई तिमीमाथि अविश्वासको प्रस्ताव पेश गर्दछु ल्याऊ ठुलो सङ्कट आइपर्यो जयन्ती जाम्नुले म विरुद्ध अविश्वासको प्रस्ताव पेश गरो के गर्ने होला हो र अब हजुर आफैलाई घर चलाउनु अप्ठ्यारो पर्ने गरी प्रस्ताव दर्ता भएको हो भने हजुर आफैले विवेक प्रयोग गरिसियो न भनेपछि मैले कदम चाल्दा हुन्छ त हुन्छ तर यो कुरो कसैलाई नभन्नु नि फेरि तपाईँले म माथि दर्ता गर्नुभएको अविश्वासको प्रस्ताव उपर व्यापक छलफल गर्दा मैले त यो घरै पो विघटन गर्ने त अब अहिलेलाई चाहिँ तँ भटुवा मेरा घरबाट निस्किहाल्छ म
मान्छे त म मुडी नै हो नि होइन सोल्टे कटेज खाली नै छ नि होइन कहाँबाट खाली नहुनु जोइन्टे जाम्नलाई पनि घर विघटन गरेर निकालिदिइहाले अहिले त कटेज पुरै खाली छ बिटी रामा राज्य म चाहिँ विगत दुई हप्तादेखि अस्ट्रेलिया छु सोल्टी अलिअलि भएको डो पनि सदरमुकाम जाँदा फाक भइहालो अब दुई चार दिन तिम्रै घरमा बस्ने हो आमाले सोधिन् भने चाहिँ अस्ट्रेलिया छु नि म फेरि कहाँभित्र छिर्न लाग्यो भने त्यत्रो भङ्गै छ यहाँबाट चियाइ भन्ने देख्दिनु तेरि आमाले चर्पिछ सँगैको साथी त्यो चिग्री कहाँ पुगो अस्ट्रेलिया होइन तिमीहरू घोर ताप्रेहरू चाहिँ आवार भएर डुकु भएर त्यही गाउँमा हल्लिएर हिँडिराख ठुक्क नालायकहरू जिउँदै मर के छ हो अस्ट्रेलिया वाली कि आमाको हल्ली चल्ली अनि छोरोले उता पुगी ओरी फोन गर त फोन मात्र होइन भिडियो कल नै गरेको थियो अस्ट्रेलिया पुगी ओरी विदेशी साथीहरू पनि बनाएछ अनि तिमीहरूलाई फोन गरे त जिग्रीले कहाँ गयो फोन अस्ट्रेलिया पुगेपछि गाउँका साथीहरू बिर्सिहाल्यो नि यस्तै रहेछ हाम्रा पनि दिन आउला जिग्रीको काले र गोरे दुईजना पैसावाला साथीहरू रहेछन् अस्ट्रेलियामा म जिग्रीसँग कुरा गरेर तिमीहरूलाई पनि उतै स्पोन्सर गर्न लाउँछु ल के भएको यो को गएको छ टोयलेट टोयलेटमा जोइन्टे के त कब्जियतले डल्लो परिरहेछ एक घन्टा नभई निस्किँदैन अब यो खाना पाउनु छैन पेटमा हावा भरेर ग्यास्ट्रिक भएर कब्जियत भयो होला नि त्यही नै हो थर्ड क्लासै छ नि यसको पेट जोइन्टे चाँडो निस्किनु मलाई कस्तो गाह्रो भइसक्यो कहाँबाट निस्किनु चाँडो यो जोइन्टे त कहिले काहीँ त बिहान चर्पी छिरेको एकैचोटि बेलुका पो निस्किन्छ त भने आज पनि यसले त्यसै गर्ला जस्तो छ है अब तिमीलाई साह्रै आपतै परेको हो भनेदेखि उतै घरतिरै जाऊ जोइन्टे ए जोइन्टे छिटो निस्किन ए मेरो बुद्धि पनि के भएको होला बुढेसकालले छोयो भित्र त जोइन्टेको भाइ ऐन्टे हो नि त भन्या यो ऐन्टे त झन् हिजो बेलुकै चर्पी छिरेको हो नि त अब यो ऐन्टे त एकैचोटि भोलि बिहान पो बाहिर निस्किन्छ त चर्पी गर्दाखेरि योगा विपस्सना सबै भित्रै गर्ने हो नि त ऐन्टेले त यो ऐन्टे यतिखेर मेरो विचारमा सूर्य नमस्कार गर्दै होला ए नचाहिने कुरा छिटो निस्किन भनेको सुन्नुहोस् खटम्बो बर्बाद बोल मैले अघि नै भने होइन यो ऐन्टेलाई चर्पी गर्दाखेरि योगा गर्नुपर्छ भनेर अब यहाँ हो हल्ला भयो योगा गर्न सकेन ऊ चर्पी नै बोकेर ओह्रालो लाग्यो नि त ऐन्टे अब तिमीलाई आपतै परेको हो भनेदेखि ऊ चर्पी खाली भयो बस्दा हुन्छ कस्तो बेलामा सुड्डी आइपुगेछन् भने चर्पी नै बोकेर हिँड्नु पर्यो है यहाँ त कोही छैन होला नि त
घरभित्र त हिँडिराखे छ त घुम्ती शौचालय भन्थे यही रहेछ देख्न पाइयो गाउँपालिकाले खुल्ला दिशामुक्त घोषणा गरेपछि एउटा चर्पिटा बनाउनै पर्यो है भनेर बल्ल टल्ल खाल्ने चर्पी बनाए थिए त्यो पनि भित्री लिएर हिँड्नु कहाँ लग्या हो ल्याउँछ ल्याउँदैन बेला बेलामा यो भित्रीलाई सनक चढाइदिँदा नि भने त्यसलाई क्या चर्पी आयो सुरक्षित छस् बाहिर निस्किँदा हुन्छ है अब पेट कटक्क काटेर मर्ने बेला भयो एकैछिन तेरो चर्पी प्रयोग गर्नु पर्यो है अब चर्पी प्रयोग गर्न त हुन्थ्यो हेर आज बिहानैदेखि मेरो चर्पीले अलिक फरक रूप देखाइराखेको छ मलाई छेउछाउ आउन दिला जस्तो चाहिँ लागेको छैन है मलाई हावा कुरो गर्दो रहेछ मैले भने होइन त्यसलाई मेरो चर्पी त बेला बेलामा कुद्ने ओ नाच्ने उखर पाटे पो गर्छ त अघि बिहान त मलाई यो डाइने कन्टेन्ट रन्किने गरी हानेको थियो यो चर्पीले पहिला नजा भन्दा केरिनस् आइस्ने अब अब आज के त मासु भात नै हो त्यो भएपछि त चिन्तै छैन नि मलाई होइन मेरो सोल्टी तिमी धेरै नबोल ल बरु म तिमीलाई मौसुलीको पुच्छर खुवाउँछु है के भन्छ म पनि त तिमी भएपछि चिन्तै छैन भनेर आएको नि मलाई चाहिँ मासु भात खुवाऊ न म जस्तो भुक्काले मासु भात खुवाएर पाल्नु पर्ने हो भनेदेखि त जाम्नु पनि यसरी कति दिन लुकेर बस्दो रहेछस् म पनि हेरौँला काम लाग्ने मान्छे त कहाँ हो र ओके के आइडिया भयो आइडिया दर्शन मम्मी दर्शन दर्शन म अहिले ड्युटीमा छु एकदमै बिजी छु सर्टकटमा कुरा गर्छु है ल ल हुन्छ मेरो आज पाँडे सोल्टीसँग कुरा भएको थियो मसँग एकदमै रोए बिचरा गरिब मान्छे एक दुई दिन भयो खाना नपाएको भन्दै थिए तपाईँले एक कुकर खाना लगभग चार पाँचजनालाई पुग्ने जति र दुई किलो चिकन बनाएर पाँडे सोल्टीलाई बोलाएर पठाइदिनु त जे होस् मनकारी छ मेरो छोरा ऋण पनि कति तिर्नु पर्छ भन्ने कुरा थाहा होला नि थाहा छ मम्मी थाहा छ त्यही भएर त विदेशमा यहाँ दुःख गरिरहेको छु नि ल मम्मी मासु भात पठाइदिनु है त अहिले राखेँ सोल्टी व्यवस्था भयो नि त मासु भात लाग्यो नि त मुखमा बिर्को मुखमा बिर्को मात्रै होइन भोटे ताल चाहिँ लगाइदिइहालिस् नि अब कहाँ बोल्छु त म बोल्दै बोल्दिनँ नि अस्ट्रेलिया गएको छ भित्र ल बेलुकाको छाक मासु भात माकुरीजी
माकुरीजी जस्ती आमा त्यस्तै छोरो संस्कार भनेको त संस्कारै हो है त्यो काँक्रो जे बले डुकुलाई हेर्नुहोस् त फुक्क तिनीहरूको गति पैसो झर्ला भनेको झर्दैन जस्तो छ अरू अब धेरै नफलाएको सोल्टीले खाना ल्याएपछि यसरी दाब्ने हो नि मलाई थाहा छ अब घरै गए पनि हुन्छ म चाहिँ त्यही मासु आउँछ भनेर बसेको भाइ हजुरबाट ल्याउनु पो ढिलो गरे काका घर विघटन गरेदेखि त मेरो बिजोकै भयो काका अझै पनि कुनै प्रस्तावका निवेदनहरू खल्तीमा छन् भनेदेखि निकाल होइन त्यो हजुरमा त पुगेकै छैन नि क्या हो मम्मीलाई फोन गरेर बुझ्छ एकचोटि बाबु अनि मम्मी मैले भनेअनुसार पाँडे सोल्टीको व्यवस्था भयो त व्यवस्था भई ओरि मासु र भात लिएर गएकै आधा घन्टा भइसक्यो अनि मैले त माया लाएर 1000 रुपियाँ पनि दिएर पठाइदिएँ ल मम्मी ल तै बदमा लायो ओ पाण्डु मासु भातसँगै मम्मीले 1000 रुपियाँ पनि दिएर पठाकिरहेछन् बिहानलाई पनि राम्रै व्यवस्था पो होला जस्तो छ त राम्रो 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 तर पानी बोरो पो खै भित्रका सेनाहरू पनि आज त चकितै हुने भएन करिब करिब यो झोल पेटभित्र नहालेको पनि 2.5 वर्ष जति नै पो भएछ आज अलिकति त पनि खाए होइन काका म यो कुलततिर चाहिँ फस्दिनँ गफ छ आज तसँग मेरो काकाले खायो भने खाने गल्ती चाहिँ मैले गरेँ कि जस्तो लागेको छ है काका आखिर तिमी त मलाई चाहिन्छ नि हेल बिपीको मेलमिलाप नीतिबाट प्रभावित मान्छे हो म मिल्नुमा जति राम्रो त्यो पनि छ मेरो चाहिँ सिद्धान्त के छ भनेदेखि मिल्दा ढङ्ग नमिल्दा भङ्ग म मान्छे मुरी हो नि त जे होस् तिमीले मलाई चाहिँ छोड्न पाउँदैनौ म चाहिँ बरु सोध्छु बरु खाने बरु आउँदैनन् होला चोरी हारियो
भेट भयो कसरी छक्कै परियो सोल्टी छक्कै त हामी परियो खोइ मासु भात बिरालोले खायो खोइ बिरालो डुलो भित्र पसो चुप खोइ मासु भात के भनिस अरे त कुलङ्गालाई मासु भात खुवाउनलाई मटेरो बाउ हो अर्काको घरभित्र किन बाहिर निस्के बाहिर निस्के ए पाणे बरो यसै त भोकाले दिमाग खान भइआएको बेला के भन्यो अरे हजुरबा तिमी बर्ता भएको लाइट त म तिमीहरूका बाउको घर हो यो तिमीहरूलाई मैले मासु भात खुवाउनु पर्ने अनि त सन्चीको चाहिँ के बाहिर निस्के बाहिर निस्के ठिक छ सोल्टी बेहोरा देखायो यस्ता कुपुत्रलाई जन्म दिने आमाले कति दुःख पाउँछिन् होला को होला यसकी आमा जयन्ती अब हाम्रो घर बिगटन होइन गठन भयो मुला सुन्नुहोस् त को चिसो एकदमै बढेको छ ओर्नी ओछ्याउने छैन होला भनेर ल्याइदिएको छु लिसन है लिसन त्यस्तै दया माया लाग्छ भनेदेखि गाउँकाहरू कुनै गरिबलाई लगेर देऊ हामी जस्तो धनीलाई होइन सकिगो नि सकिगो नि अब यसरी अस्ट्रेलिया भनेर लुकीछिपी बसेर बार लाग्दैन भोकले पनि मरिन्छ बरु तँ पनि घर जा हामीले पनि फ्री गरिदियो क्या होइन के भन्छ यो कके घर गएपछि त सकिगो नि म अब एउटा खत्रै आइडिया लगाउँछु हेलो बाबु मम्मी त्यो मेरो साथीहरू छ नि ड्रोकबा र फिलिपे तिनीहरू चाहिँ भोलि नेपाल आउँदैछ के नेपाल आएको बेलामा चाहिँ मैले हाम्रो गाउँ पनि जानुपर्छ भनेको छु हाम्रो मामा र सितेवालाई चाहिँ ड्रोकबा र फिलिपेलाई एकदमै सम्मान गर्नु पर्यो भन्नु पर्यो के त बोलेर कक्रोचलाई चाहिँ मैले यतै अस्ट्रेलिया तान्नु छ के गाउँका मान्छेहरूको बारेमा कति धेरै सोच्ने भएको छ र त गर्व छ त माथि मलाई ल ल मम्मी पछि कुरा गरौँला है अब ड्रोकबा र फिलिपे गाउँ जान्छन् बोलेर कक्रोचलाई अस्ट्रेलिया लैजाने भनेर एक एक लाख असुल छन् द्याट्स इट ए है भन खोइ त भान्जाले ढाँटे क्या हो के त भन्दाखेरि आइरह आउँदैन नि त हेलो फादर ककरोच अस्ति के फोन हो
पाएको नै हिँडेछ कि आयो ठुलोले। हेलो आई सिते बा बोले फादर, अस्ति भिडियो कलमा सानो टक होइन मेरैमा स्टे मेजमनी बिग बिग कक चिकन मिल्क इनफ ना अब अगाडि नै लागिसकेपछि त जसरी पनि कुरो मिलाउनु त परिगयो नि। अस्ट्रेलियाबाट धतुरेजी, तपाईँको घर औधी मन पर्यो अरे, यहीँ बस्छु पो भन्छ त। मेरो घरै पेगोडा शैलीको छ, कुरेलाई त मन परिहाल्छ नि, उहाँ यहाँ बस्न किन नहुनु भइहाल्छ नि। हाउस डन डन। हेलो माइसेल्फ मुन्नी, what about you? Aga. Welcome to Nepal. It is our pleasure to have you here. Nepal is a birthplace of Gautam Buddha and it is a home to world's highest peak, Mount Everest. Nepal is rich in culture, diversity, geography and so many things. We have the best natural beauty, so there's going to be a lots of places for you to see. Munni, kati dhara parwa angreji dekhi ma timle bhale ho ke slip slip. के भयो मलाई? सुच्छु भन्दै हुनुहुन्छ बाबुजी। हिँड्नुहोस्, बिस्तारा रेडी छ। कम कम लु, दिस माइ हाउस, टिपिकल घर। कम कम माइ हाउस, सिट। ड्राकजी, मेरो सन ककरोच दुई चार दिनदेखि नो कन्ट्याक्ट आउट घुमिरहेछ। ओहो तल हो त हो त हो त हो त हो त हो त हो। फिलिप, एकचोटि प्लिज, अस्ट्रेलिया इच्छा पछि हुनेवाला ज्वाइँ हो के रे, अहिले मजाले खुट्टा मिच न बुढा कुर। थ्याङ्क यू सर। दिस ढिँडो, दिस गुन्द्रुक, नेपाली राष्ट्रिय फुड, दिस चोब्ने कपलाक्का टेस्टी, कलर सेम सेम। यही ढिँडो र गुन्द्रुक खाँदा खाँदा वाक्क भएको, फेरि यही पकायो तिमीलाई त नि। What the hell?
बापूजी सिरानी मुनि खुकुरी राखेर सुत त्यहाँ खाटा मुनि खुकुरी छ खोइ मै राखिदिन्छु हस् के पर्यो भने भन्नु नि मुलाई हस् बापूजी फिलिपजी सुति सक्नु भयो जस्तो छ गुड नाइट बलु यो सब के हो जिगी बरु एकदमै समस्यामा हुनुहुन्छ यो उहाँको लागि हो भोलि तलमाथि केही त हुँदैन नि तपाईँलाई बिल्कुल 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 केही हुँदैन छोरी बिरालो बाबुजी टाढै नै त होला नि होइन सकिगो नि सकिगो नि होइन यो पश्चिमी वायुले त खसीको मासुको स्वाद पो लिएर आयो त आज कसका घरमा पाएको खसीको मासु मेरो सन पनि मटन धेरै लाइक बानी बिउरा पनि सेम सेम अचार छैन नि माइसन पनि धेरै लाइक अचार सन एन्ड यु सेम सेम फरकै छैन लु वान नेपाली टिपिकल गीत सुनि चिउरीको चिल्ला पात सिरानी लाउन ए खुपिका बाउ कोही यो लोड सेटिङ पुरै अन्ध मुष्टि नै छ त थाहा छैन तलाई हाम्रो जिग्री भान्जाको साथी नि अस्ट्रेलियाबाट आएको के त भन्दाखेरि आखिरमा हो नि त जिग्री भान्जा त अहिले अस्ट्रेलियामा छन् नि थाहा छैन तलाई कहाँबाट थाहा नहुनु त्यो जिग्री अहिले अस्ट्रेलियाको कुन चाहिँ ओडारमा होला होइन अनि यो ढसिङ्गारी चाहिँ अस्ट्रेलियाबाट आएको जिग्रीको साथी होइन त साथी ए बुझे बुझे अब उत्तानो हेलो ल भेटघाट हुन्छ नत्र प्लान कि प्लान दिस बुढो जयसिटी भिलेज नत्ती कामै नलाग्ने Thank you.
चापी हो तो खोइरे को मैं तो मुँह झटी ले आने पकलक के पार दूँ कि क्या हो और काकी छोरी चली लाइक गोरलम मंगालो आने कौन संस्कार हो तेरो बापूजी हामीले नमस्ते गरे जस्तै यो त उहाँहरूको संस्कार नै हो राम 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 यो संस्कार नेपालीले सिके भने त बर्बादै हुने रहेछ बापुजी यो खैरीलाई मैले पट्याइरहेको छु भोलि यो खैरीले मलाई अस्ट्रेलिया लग्यो भने तपाईँको पनि अस्ट्रेलिया जाने बाटो खुलेन यो बाटो त मैले सोचेकै रहेन छु गाउँको बले भैरे भन्दा त यो खैरे कहाँ हो काठी आइपुगिस् हुल्ला र हल्ला गर्दै बाउलाई उल्लु बनाएर मासु भात पचाइराखेका छस् होइन अब एक्लै मासु भात लुण्याउने हो भनेदेखि त ऐनकै तेरो अन्तिम छाक हुन्छ हेर दुई चार छाक अझै लम्ब्याउने हो भनेदेखि चाहिँ म सामेल नभई त के सम्भव होला र खोइ कत्रो प्लान बनाएको थियो जिग्रीले तिमी त मान्छे घामटै हो क्या ल म मिलाउँला देखेको नदेखे झैँ गरेको जाति संस्कार अस्ट्रेलिया हजुर भाइ अब तिमी यो ड्रोगबाको फादर डेन्ड्राइट म डेन्ड्राइट अब त्यो खुपिका बाउको घरको मासु र भात यस्तो लुण्याइन्छ नि जाउँ जाउँ अहिलेसम्म काम उन्डिया थियो फेरि आएर करम थाल हैरान पार्ने भयो Hola, how about the love of all my father, Dendrite? Come from Australia, today. यो ठुटो कहाँ गयो भने त बाबुलाई लिन बगाएर छ अब यी दुईवटा ठुटा भएर मलाई कति थर्काउनु आज फास्टिङ स्लिप सुतो के बरु कको चाहिँ यही ठाउँमा सडेर बस्छ तर दिनै पछि बिहान बेलुका बासु भात चाहिँ खोल्न सकिँदैन काहीँ नभएका ठुटाहरू नाति अब मासु भात हुँदैन भनेदेखि त म त पोल खोलिदिनु भाइ मतन हालस मतन तेरो बाउले राख्नु दिएछ कुरो चाहिँ अस्ट्रेलिया स्पोन्सर कुरो त्यही हो मलाई बिहान बेलुका मतन अरे सिलिप अब बिहान बेलुकै मासु र भात खुवाउन सक्दैनस् भनेदेखि म किन यो कौवाको बाउ डेन्डाइट बनिरहनु हो त के आँखा फुकालेर हेर्छस् यो तेरो छोरो काँक्रो जे म पाडे टैटै भुलुक्क उमालेको गुन्द्रुकको झोल मात्रै दिन्छु भने ठिस भने पनि म थामिन्थेँ खालि सिलिप सिलिप भन्छस् सिलिप भनेपछि त म भड्किहाल्छु
अब सुत्नकै लागि यो जाम्नुको बाउ बनेको नाटक किन गरिरहनु मैले? मेरो केही गल्ती छैन बाउ, यो सबै त जिग्रीले गर्दा भएको हो। त्यसलाई बचाउनको लागि म यो टोकमा बने हो बाउ। त्यो अस्ट्रेलिया पनि गएको छैन, यतै छ। चिकन छोरो अस्ट्रेलिया स्पोन्सर सब मल साप्राहरूका आफ्ना आफ्नै दाउ। छैनन् त कता गएछन्? मुन्नी, अब हामी भाग्नु पर्छ, बुझ्यौ? हस बालु, मौका यही हो नि त हामी भाग्ने। खैरे भनेको त बोले भैरे पो, तँलाई त म झट्टीले हानेर पक्लक्कै पारिन छु भने। जिग्रीलाई सेलरोटी मन पर्छ भनेर पकाइदिएको, उसको साथीहरू आएको बेलामा अस्ट्रेलिया सेलरोटी पठाइदिउँ कि भनेर बनाएको नि। ड्रगुवा बाबुलाई पनि सेलरोटी मन पर्थ्यो कि। यो के को ड्रगुवा हुनु? यो त ठगुवा हो, कुकुरले बाँध्न छ नि त। यो त के त भन्दाखेरि हेर हो नि त, भान्जा पनि अस्ट्रेलिया भनेर गाउँतिर डुलेर हिँडिरहेछन् रे। कहाँ छ जिग्री? यति बेला त केटाहरूले 1-1 लाख रुपियाँ फेला पारिसके होला नि। 1-2 दिन चाहिँ मेरो हालत फाँकै भयो, अब 2-4 दिन फेरि सदरमुकाम जाने हो, इन्जोय गर्ने हो। केटाहरू पो आउन ढिलो गरे त जिग्री। वाह छोरा वाह। मन्दिरमा ती भगवान छन् जसलाई हामीले बनायौँ, तर घरका आमा बुवा ती भगवान हुन् जसले हामीलाई बनाए। आफू खाइ नखाइ खुवाउने, दुःख गरेर सन्तानलाई सुख दिने, जन्म दिने, हुर्काउने, बढाउने, पढाउने, सधैँ भलो चाहने, त्यस्ता भगवान रूपी बाबा आमालाई धोका नदियौ, पाप लाग्छ पाप। हिमालय टेलिभिजन HD का लागि JPT क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला डाबर रेड पेज प्रेजेन्ट्स सक्की गोनी, पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओइल। टाइटल स्पोन्सर। सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेज प्रब्लम्सलाई राख्छ कसो टाढा। पावर्ड बाई सगरमाथा सिमेन्ट। सोचको निर्माण सगरमाथा सिमेन्ट। दिव्य कुकिङ ओइल। Co-sponsors Joy Honey and Almonds Body Lotion, Thamasa Dur, Nourishment Bharpur. Marketed by AdPad, ANS Group of Companies.